र म यसको चाहिँ स्क्रिनसट चाहिँ तपाईहरुलाई पठाइदिन्छु ताकि छुटेको विद्यार्थीहरुले अथवा लाइन गयो केही भयो भने चाहिँ हेर्न सक्नुहुन्छ र बीचमा बुझिएन भने केही क्वेशनहरु चाहिँ सोध्न चाहिँ सक्नुहुन्छ त्यसपछाडी अब नेक्स्ट क्वेशन हेर्नु होला क्वेशन नम्बर 22 क्वेशन नम्बर 22 चाहिँ मैले यहाँनिर राखिसकेको छु यसमा चाहिँ के भनेको छ भने व्हाट इज द 10% अफ 10% अफ 20% अफ 30% है कुनै पनि क्वान्टिटी छ र चाहिँ त्यसको चाहिँ हामीले 10% बाट फेरि त्यसको पनि 20% निकालेर 30% निकाल्दा कति पर्सेन्ट हुन्छ भनेर फेरि हामीले निकाल्नु पर्ने हुन्छ त्यसमा हामीले यो पर्सेन्टको पनि पर्सेन्ट निकाल्ने यो रिजल्टमा हेर्नु होला सो मैले यसलाई चाहिँ यसरी सल्भ गर्छु हेर्नुस् सपोज मसँग x छ है सपोज मसँग x छ भने x भनेको चाहिँ के भयो ल अब हामीलाई x को 10% अब x को 10% फेरि त्यसको पनि के छ 20% अफ भएको ठाउँमा चाहिँ मल्टिप्लाई साइन युज गर्दै जाने हो के जस्तै अब 10% अफ x छ भने 10% टाइम्स x गर्ने हो सो अब मैले चाहिँ यति भेल्युको चाहिँ कति क्वान्टिटी हुन्छ भनेर त्यो चाहिँ म निकाल्दै छु है ल यो चाहिँ x को 10% भयो त्यसको पनि 20% र अझै त्यसको पनि के छ मेरो 30% ल यो गर्दा मेरो भेल्यु कति आउँछ चाहिँ हेर्नुस् त x टाइम्स 10% भनेको पर्सेन्ट सिम्बल हटाउनको लागि हामीले इन्टु सरी डिभाइड बाइ 100 गर्छौं इन्टु 20 डिभाइड बाइ 100 इन्टु 30 डिभाइड बाइ 100 सो यसलाई सबै सल्भ गर्दाखेरि के हुन्छ चाहिँ हेर्नुस् त 0 0 भइहाल्यो सो x इन्टु 0 पॉइन्ट अनि कति आउँछ एउटा 0 चाहिँ एउटा 0 ले क्यान्सल भइहाल्यो 6 भयो 0 0 6 हुने भयो है ल यो चाहिँ भयो हाम्रो यसको चाहिँ नयाँ बन्ने क्वान्टिटी चाहिँ कति हुँदो रहेछ 0.006 x हुँदो रहेछ बट अब हामीले यसलाई पनि पर्सेन्टमा लानु पर्ने छ भने अब यसलाई पनि पर्सेन्टमा लग्नु पर्ने छ यो फेरि x को कति पर्सेन्ट हो त भनेर हामीले चाहिँ निकाल्नु पर्ने छ यसलाई निकाल्नलाई के गर्ने सिम्पल पर्सेन्टमा निकाल्नको लागि हाम्रो चाहिँ टोटल चाहिँ पार्ट कति छ हाम्रो 0.006 x टोटल पार्ट चाहिँ कति हो x को हामीले निकाल्नु पर्ने यो पार्टको अनि पर्सेन्टमा लाग्नलाई इन्टु 100 गर्छौं ल सो यो गर्दा के आउँछ x चाहिँ क्यान्सल भइहाल्यो 86% सो हाम्रो राइट आन्सर चाहिँ बी हुँदै रहेछ र यसलाई चाहिँ सर्टकटमा पनि गर्न सकिन्छ सर्टकटमा चाहिँ कसरी गर्न सकिन्छ भने 10% भनेको 10/100 हो इन्टु 20% भनेको चाहिँ 20/100 र इन्टु 30% भनेको चाहिँ 30/100 हो र हामीले यो सबैलाई चाहिँ पर्सेन्टमा दिएको छ हामीलाई चाहिँ आन्सर चाहिँ र सबैलाई पर्सेन्टमा चेन्ज गर्नुपर्ने छ भने इन्टु 100 गर्दिने ल यसले यो टर्म क्यान्सल भइहाल्यो यो दुईवटा 0 भनेको यो 0 अनि यो चाहिँ ल टोटल हाम्रो चाहिँ कति भयो 3 * 2 60 भयो यो 0 भयो अनि हाम्रो चाहिँ 6 डिभाइड बाइ 10 भयो यो भनेको के हो 0.6% यो 100 चाहिँ किन आएको भने यो 100 चाहिँ मैले सबैलाई चाहिँ पर्सेन्टमा चाहिँ लैजानको लागि यो 100 चाहिँ आएको हो ल यसमा केही नबुझेको छ भने चाहिँ च्याटमा चाहिँ सोध्नु होला
र बुझ्नु भएको छ भने चाहिँ वाइ लेखिदिनु होला ताकि मलाई पनि थाहा हुन्छ विद्यार्थीहरूले बुझिरहेको छ मैले पढाएको। र म यसको पनि स्क्रिनसट चाहिँ लिएर पठाइदिन्छु तपाईँहरूलाई। र हिजोको यसरी चाहिँ हामीले पुरा फर्मल प्रोसेस चाहिँ युज गर्दैनौँ र नर्मल प्रोसेसबाटै सामान्य आफूले रफमा बुझ्ने गरी चाहिँ सल्भ गर्ने हो चाहिँ इन्ट्रान्समा, किनकि हामीलाई चाहिँ सकेसम्म समय चाहिँ जोगाउनु पर्ने छ। ठिक छ, मैले स्क्रिनसट चाहिँ पठाइसकेको छ। अब चाहिँ सकेसम्म क्लासमा एक्टिभ चाहिँ हुनु होला र क्वेसन नम्बर 23 हेर्नु होला। अब क्वेसन नम्बर 23 मा चाहिँ के छ भने क्वेसन नम्बर 23 मैले यहाँनिर राखिसकेको छु र देखिएन भने चाहिँ पढ्नु होला, म हल्का ठुलो चाहिँ बनाउँदैछु। ल हेर्नुहोस् त, यसलाई चाहिँ अब सल्भ तपाईँले इक्जाम सल्भ गर्नु भएको थियो भने आन्सर चाहिँ पढ्नु होला के हुन्छ, होइन भने चाहिँ म चाहिँ यसको सोलुसन चाहिँ म राखिदिन्छु। ल हेर्नुहोस् है, अब हामीलाई चाहिँ के भनेको छ भने एक्स वाइ जेड को चाहिँ मिन निकाल्नु पर्ने छ। मिन भनेको चाहिँ के हो, मिन भनेको सम अफ एलिमेन्ट डिभाइड बाई नम्बर अफ एलिमेन्ट हो। सो अब हामीलाई एक्स वाइ जेड को चाहिँ अब हामीले मिन निकाल्नु पर्ने छ भने यसको चाहिँ सम भनेको के हुने भयो, एक्स प्लस वाइ प्लस जेड, टोटल नम्बर चाहिँ कति छ हाम्रो 3 छ। सो चाहिँ अब हामीलाई चाहिँ एक्स प्लस वाइ प्लस जेड को चाहिँ भेल्यु निकाल्नु पर्ने छ। ल फेरि अब हामीलाई चाहिँ यहाँनिर गिभनमा के दिएको छ, एक्स प्लस वाइ दिएको छ, वाइ प्लस जेड दिएको छ, जेड प्लस एक्स दिएको छ। यो चाहिँ अब चाहिँ हामीले सबै सल्भ गरेर एक्स वाइ जेड को भेल्यु निकाल्न हामीलाई टाइम लाग्छ। सो मैले अब फास्ट मेथडबाट के गर्छु, सबैलाई जोड दिन्छु। एक्स प्लस वाइ प्लस जेड प्लस जेड प्लस एक्स इक्वल टू, अब एक्स प्लस वाइ भनेको के हो, एक्स प्लस वाइ भनेको 6 छ, 6 प्लस वाइ प्लस जेड भनेको 7 छ, प्लस जेड प्लस एक्स भनेको के छ 9 छ। यहाँदेखि यो एक्स एक्स गर्दा 2x भइहाल्यो, वाइ प्लस वाइ भनेको 2y भयो, प्लस जेड प्लस जेड भनेको चाहिँ 2z भयो, इक्वल टू 6 प्लस 7 भनेको के भयो 13, 13 प्लस 9 भनेको चाहिँ 21, सरी 22, 22। सो यहाँदेखि सबैमा 2 छ, 2 चाहिँ मैले कमन लिएँ अनि एक्स प्लस वाइ प्लस जेड इक्वल टू 22 भइहाल्यो। सो अब चाहिँ एक्स प्लस वाइ प्लस जेड इक्वल टू 22 डिभाइड बाई 2। ल अब चाहिँ हाम्रो के भयो हेर्नुहोस् त, यो चाहिँ 11 आयो भनेपछि अब हाम्रो एक्स प्लस वाइ प्लस जेड भनेको चाहिँ के रहेछ 11 रहेछ। सो मैले यसको भेल्यु चाहिँ यहाँनिर लगेर राखिदिन्छु 11 डिभाइड बाई 3। सो हाम्रो मिन चाहिँ के रहेछ 11 डिभाइड बाई 3 रहेछ। कसले चाहिँ त्यो हिजोको क्वेसनहरू सल्भ गर्नुभएको थियो उहाँहरूलाई अब मिल्यो भने आइडिया भयो होला र मिलेको थिएन भने पनि कसरी गर्ने थाहा चाहिँ भयो होला। र मैले यसको पनि स्क्रिनसट चाहिँ तपाईहरुलाई पठाइदिन्छु। केही बुझिरहेको छैन भने चाहिँ सोध्नु होला, बुझिरहेको छैन भने चाहिँ नो चाहिँ लेख्नु होला है।
ताकि तपाईले यसमा केही कुराको पनि लाज यताउति मान्नु पर्ने चाहिँ हुँदैन। म चाहिँ अब क्वेसन नम्बर 24 चाहिँ यहाँनिर राख्दैछु, हेर्नु होला। ल 1 मिनेट। ल क्वेसन नम्बर 24 चाहिँ तपाईहरुको लागि चाहिँ हल्का नयाँ लाग्न सक्छ र यो चाहिँ हेर्नु होला। यसमा भनेको चाहिँ इन्स्क्राइब भनेको चाहिँ के हो त्यो हेर्नु होला है। हामीसँग चाहिँ दुईवटा टर्महरु हुन्छ। एउटा हुन्छ के हुन्छ भने इन्स्क्राइब हुन्छ है, र चाहिँ अर्को पोइन्ट हुन्छ हाम्रो सर्कमस्क्राइब। यो दुईवटाको चाहिँ मिनिङ चाहिँ के हो त्यो चाहिँ बुझ्नु होला है। ल म यहाँनिर एउटा फिगर बनाउँदै छु। एक मिनेट पर्खनु होला। हेर्नुस् है, इन्स्क्राइब भनेको चाहिँ के हो भने अब त्यसभित्र चाहिँ पर्नु पर्यो है। जस्तै यसमा चाहिँ के छ भने यो चाहिँ मेरो स्क्वायर हो भने यसभित्र चाहिँ मैले एउटा सर्कल बनाएको छ। यसभित्र मैले एउटा चाहिँ सर्कल बनायो। यो चाहिँ के हो मेरो इन्स्क्राइब भएको है। सरी, सर्कल चाहिँ गोलो हुन सकेन। र फेरि सर्कमस्क्राइब भनेको चाहिँ के हो भने यो चाहिँ मेरो एउटा स्क्वायर हो। यो मेरो एउटा स्क्वायर हो भने यसमा चाहिँ अब सर्कमस्क्राइब भनेको चाहिँ के हो भने मैले चाहिँ यसमा चाहिँ पुरा चाहिँ एउटा सर्कल बनायो भने यसको सर्कमस्क्राइबमा यसरी चाहिँ सरी सर्कल बनायो भने यसरी बनायो भने यो चाहिँ के हुन्छ सर्कमस्क्राइब भयो। र अब हामीलाई दिएको चाहिँ के छ भने इन्स्क्राइब भनेर चाहिँ दिएको छ है। ल हामीलाई चाहिँ इन्स्क्राइब भनेर चाहिँ दिएको छ। सो म यसलाई मेटेर अब त्यो इन्स्क्राइब वाला चाहिँ फिगर मात्र बनाउँछु। ल हेर्नु होला है, हामीलाई के भनेको छ भने स्क्वायर अफ एरिया 2 दिएको छ। हामीसँग एउटा चाहिँ स्क्वायर रहेछ है, र यसको एरिया इक्वल टु दिएको रहेछ 2 दिएको रहेछ। अब हामीलाई यति दिइसकेपछि अब हामीलाई चाहिँ यसभित्र चाहिँ सर्कल चाहिँ के छ भनेको छ, सर्कल इन्स्क्राइब छ भनेर भनेको छ है। यो चाहिँ के छ, सर्कल भित्र चाहिँ इन्स्क्राइब छ भनेर भनेको छ। मतलब स्क्वायर चाहिँ सर्कल भित्र चाहिँ इन्स्क्राइब छ। मतलब हाम्रो चाहिँ सर्कल चाहिँ के छ, बाहिर छ। सो हाम्रो चाहिँ सर्कल कस्तो हुने भयो, यस्तो चाहिँ हाम्रो सर्कल छ। र अब चाहिँ हामीलाई निकाल्नु पर्ने के छ, व्हाट इज द एरिया अफ सर्कल है। ल हामीलाई अब एरिया अफ चाहिँ सर्कल निकाल्नु पर्ने छ। अब मैले चाहिँ एरिया अफ सर्कलको फर्मुला के हो त्यो लेख्छु। एरिया अफ सर्कल भनेको के हो, पाई आर स्क्वायर हो अथवा पाई डी स्क्वायर बाई 4 हो। यो अथवा यो हामीलाई जुन भेल्यु छ त्यही भेल्यु अनुसार हामीले युज गर्छौँ। अब हामीलाई चाहिँ यो डी को भेल्यु त
थाहा छैन। अब एकपटक फिगरमा हेर्नुहोस् त, डी भनेको त डायमिटर हो, डायमिटर भनेको यसरी गएको पनि के हो, डायमिटर हो, है यसरी गएको पनि के छ, डायमिटर चाहिँ भयो, र चाहिँ हाम्रो यसरी पनि जान सक्यो एउटा चाहिँ, यसरी गएको पनि यो पनि के हो, डायमिटर हो। सो यो चाहिँ सर्कलको लागि चाहिँ डायमिटर भयो यो पार्ट चाहिँ, तर स्क्वायरको लागि के भयो, डायगोनल भयो है। ल सर्कलको लागि चाहिँ डायमिटर र स्क्वायरको लागि चाहिँ के भयो, डायगोनल भयो। सो अब हामीले यो डायगोनलको भेल्यु थाहा पायौँ भने स्क्वायरको त्यो चाहिँ स्क्वायरबाट डायगोनलको भेल्यु थाहा पायौँ भने डायमिटरको पनि भेल्यु निकाल्न चाहिँ सक्दो रहेछौँ। सो अब हामीलाई एरिया अफ स्क्वायर भनेको के हो, डायगोनल भएको फर्मुला युज गर्नु होला। डायगोनल छ भने एरिया अफ स्क्वायर के हुन्छ, 1/2 डी स्क्वायर हुन्छ, इक्वल टु 2 भयो। यहाँदेखि डी स्क्वायर इक्वल टु के आयो, 4 आयो। ल सो यो डी भनेको चाहिँ के हो, डायमिटरसँग इक्वल हुन्छ। सो मैले त्यो डी को भेल्यु चाहिँ यहाँबाट डी इक्वल टु के आयो, 2 आयो है। ल सो यो भनेको के हो, डायमिटर नै हो। सो मैले अब चाहिँ डी को भेल्यु राखिदिन्छु, पाई डी स्क्वायर भनेको 4 नै छ, माथिबाट डिभाइड बाई 4, 4 4 क्यान्सल, इक्वल टु पाई आउँछ। सो मेरो राइट आन्सर चाहिँ के रहेछ, सी रहेछ है। र यसैमा चाहिँ अब सर्कलभित्र चाहिँ सर्कमस्क्राइब छ भनेको भए चाहिँ के हुन्थ्यो, यसमा चाहिँ यो चाहिँ हाम्रो स्क्वायर हो भने हाम्रो सर्कल चाहिँ यता बन्थ्यो, सर्कल यता बन्थ्यो। सो हामीले डायमिटर निकाल्नको लागि के निकाल्नु पर्थ्यो, साइड निकाल्नु पर्थ्यो के, साइड निकालेर चाहिँ बल्ल हामीले गर्न सक्थ्यौँ। सो यो केसमा चाहिँ हामीले डायगोनल निकाल्नु पर्यो। सो यहाँसम्म केही नबुझेको छ भने चाहिँ भन्नु होला। सो हाम्रो राइट आन्सर चाहिँ सी भयो। नबुझेको छ भने डब्लु लेखिदिनु होला, मैले फेरि एकपटक चाहिँ बताइदिन्छु र मैले यसको स्क्रिनसट पनि तपाईँहरूलाई पठाइदिन्छु। स्क्रिनसट चाहिँ मैले पठाइसकेको छ, पछि तपाईँले केही नबुझेको छ भने हेर्न चाहिँ सक्नुहुन्छ। त्यसपछि म चाहिँ अब अर्को क्वेसनमा चाहिँ जाँदैछु। एक मिनट। हाम्रो सलिना पनि जोइन हुनुभयो। हामीले चाहिँ त्यो हिजो दिएको क्वेसन पेपरहरू चाहिँ सल्भ गर्दैछौँ है। साथमा कपी पेन लिएर चाहिँ रेडी हुनु होला, तपाईँ बस्नु होला। ल क्वेसन नम्बर 24 नबुझ्नु भएको छ भने डब्लुले चाहिँ लेखिदिनु होला, र बुझ्नु भएको छ भने त ठिकै छ। र म अब क्वेसन नम्बर 25 चाहिँ यहाँनिर राख्दैछु। ल क्वेसन नम्बर 25 चाहिँ हल्का बुझ्नुपर्ने छ, यसमा चाहिँ ध्यान दिनु होला। यसमा चाहिँ सिम्पल क्वेसन छ यो चाहिँ, बट हल्का दिमाग चाहिँ लगाउनु पर्ने चाहिँ हुन्छ है। सिम्पल क्वेसन हो, हेर्नुहोस् है। यसमा चाहिँ के भनेको छ भने व्हेन अ क्लक रिड्स 347 द सम अफ डिजिट इज 14। यो चाहिँ कसरी भयो, 3 + 4 + 7 इक्वल टु के भयो, 14 भयो है। 3 + 4 + 7 इक्वल टु 14 भएको यो चाहिँ। ल सो अब हाउ मेनी मिनट्स आफ्टर 347 will the sum of digit be 20 for the first time भन्यो है। 347 पछाडि सबैभन्दा छिटो चाहिँ कुन बेला चाहिँ सम अफ डिजिट के हुन्छ, 20 हुन्छ, हामीले निकाल्नु पर्ने छ है। ल चाहिँ अब चाहिँ हाम्रो अब चाहिँ त्यो सम अफ डिजिट 20 हुने त धेरै केसहरू हुन्छ। मानौ अब हाम्रो 8 बजेर
अब 8 बजेर भन्दा नि अब 9 बजेर चाहिँ तपाईको 9 बजेर अनि कति भनौँ 56 मिनटमा पनि 20 हुन्छ सम। यस्तै अब धेरै धेरै केसहरू हुन्छ, जस्तै अब 8 बजेर 8:57 मा पनि हुने भयो 20 हुने भयो सम। बट अब हामीलाई निकाल्नु पर्ने चाहिँ के छ भने सकेसम्म फर्स्ट टाइम 347 पछाडि कुन बेला चाहिँ हुन्छ भनेर चाहिँ निकाल्छौँ। सो यसको लागि हाम्रो एक्ज्याक्ट फर्मुला चाहिँ हुँदैन, बट हामीले चाहिँ आफ्नो दिमागको चाहिँ युज गर्नुपर्ने हुन्छ, ट्रिक चाहिँ लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, सकेसम्म मलाई चाहिँ 3 बजे नै 20 पुगोस् सम चाहिँ भन्ने हुन्छ है। 3 बजे नै 20 पुगोस् भन्ने हुन्छ, सकेसम्म 3 बजे पुगोस् भन्ने हुन्छ। त्यस पछाडि मेरो 3 बजे पुगेन भने चाहिँ 4 बजे पुगोस् भन्ने हुन्छ। 4 बजे पुगेन भने 5 बजे पुगोस् भन्ने हुन्छ। 5 बजे पुगेन भने चाहिँ मेरो 6 बजे पुगोस् भन्ने हुन्छ। 6 बजे पनि पुगेन भने मेरो चाहिँ 7 बजे 20 मिनट पुगोस्। यसै गरी हामी टर्न बाई टर्न चाहिँ चेक गर्छौँ। ल सो अब चाहिँ 3 बजे पुग्नको लागि 3 चाहिँ के हुने भयो, कन्स्ट्यान्ट नै हुने भयो। बट अब हाम्रो मिनट पछाडिको पार्ट म्याक्सिमम भयो भने हाम्रो चाहिँ 3 जोड्यो भने म्याक्सिमम भेल्यु आउन सक्ने चान्स भयो। र चाहिँ अब सम अफ मिनट चाहिँ कुन बेला म्याक्सिमम हुन्छ भने सम अफ मिनट चाहिँ कुन बेला हुन्छ म्याक्सिमम एट कुन बेला हुन्छ त। ल अब 49 हो कि 52 हो कि 60 हो कि है। ल सम अफ मिनट चाहिँ 59 मिनट्समा चाहिँ हाम्रो के हुन्छ, म्याक्सिमम चाहिँ हुन्छ है। जस्तै अब हामीलाई लाग्ला 60 भनेको चाहिँ म्याक्सिमम मिनट हो, बट 60 को सम मिनट के हुन्छ, सम अफ डिजिट चाहिँ 6 + 0, यो भनेको त 6 भइहाल्यो है। सो 60 मा चाहिँ नहुने रहेछ। सो 59 मा चाहिँ सम अफ डिजिट अफ मिनट चाहिँ के हुँदो रहेछ, म्याक्सिमम चाहिँ हुँदो रहेछ। ल सो अब हामीले चाहिँ 359 मा चेक गरौँ त। 359 मा चाहिँ 20 हुन सक्छ कि नै। 359 भयो भने 359 भयो भने 359 मा अनि 459 मा अनि 559 मा अनि 659 मा कुन बेला चाहिँ 20 हुन्छ चेक गरौँ। अब हामीले 59 नै मैले किन लिएको भने हामीलाई म्याक्सिमम भेल्यु चाहिँ निकाल्नु पर्ने छ र हामीलाई मिनट भनेको चाहिँ म्याक्सिमम भेल्यु कुन बेला दिन्छ भने हाम्रो 59 भएको बेला मिनटको समले चाहिँ म्याक्सिमम भेल्यु चाहिँ दिन्छ। सो 359 भनेको 3 + 5 + 9, यो भनेको 8 + 9 भनेको 17 भयो, यो पनि भएन। 4 मा गर्दा 459 भनेको के हुने भयो, यो भनेको 18 भयो, यो पनि भएन। अनि 559 भनेको यो पनि भएन, यो चाहिँ 19 भयो, यो पनि भएन है। ल 659 भनेको ठ्याक्क 20 हुने भयो, यो चाहिँ हुन सक्ने चाहिँ चान्स भयो। र अब 759 मा त अब 20 भन्दा बढी हुन्छ र हामीलाई चाहिँ निकाल्नु पर्ने सकेसम्म 3 बजे पछाडि फर्स्ट टाइम भनेको छ। सो 659 मा चाहिँ हाम्रो के हुँदो रहेछ, हाम्रो 20 चाहिँ हुँदो रहेछ सम अफ डिजिट चाहिँ। सो अब 659 मा त भयो, बट कति मिनट पछाडि भनेको छ, हाउ मेनी मिनट्स आफ्टर भनेको छ। सो अब 659 सम्मको अब हामीले 347 बाट चाहिँ मिनट निकाल्नु पर्यो। ल सो अब 359 देखि 659 भनेको के हो, 3 आवर हो। 3 आवर भनेको 6 इन्टु चाहिँ हाम्रो 3 मिनट हुन्छ। 3 आवरमा चाहिँ 1 आवर हो, 3 इन्टु 60 मिनट। ल यो भनेको 180 मिनट भयो। बट हामीले चाहिँ फेरि 347 बाट निकाल्नु पर्ने छ। सो 347 देखि 359 सम्म कति मिनट हुन्छ त, यो भनेको 12 मिनट हुन्छ। सो हाम्रो टोटल मिनट चाहिँ के आयो, 182 मिनट आयो। यसरी 192 मिनट आयो। 180 + 12 मिनट इक्वल टु 192
सो हाम्रो छ भने चाहिँ पढ्नु होला। यसमा चाहिँ हाम्रो कुनै पनि फर्मुला हुँदैन, तपाईँले लोजिक चाहिँ लगाउनु पर्ने हुन्छ। यसको पनि म यी चाहिँ स्क्रिनसट चाहिँ पठाइदिन्छु तपाईँहरूलाई, ताकि पछि तपाईँहरूलाई बुझ्न चाहिँ सजिलो होस्। र बुझिएन भने हाम्रो रेकर्डिङ पनि उपलब्ध छ, रेकर्डिङ हेरेर पनि बुझ्न सक्नुहुन्छ। र यो माइक्रोसफ्ट टिममा भएको रेकर्डिङले हल्का चाहिँ बढी नेट चाहन्छ, तर नेटको स्पिड चाहिँ फास्ट चाहिन्छ। बट अब म केही टाइमपछि सबै कुराहरू युट्युबमा पनि राखिदिन्छु, त्यसो भयो भने स्लो नेटमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल, यो भयो क्वेसन नम्बर 25। म चाहिँ अब क्वेसन नम्बर 26 चाहिँ पढ्दै चाहिँ यहाँनिर राख्दैछु। र यसमा केही छ भने चाहिँ सोध्न चाहिँ सक्नुहुन्छ। नबुझेको छ भने सिधा मेसेज चाहिँ लेखिदिनु होला है। नबुझेको छ भने चाहिँ लेख्नै पर्ने हुन्छ, बुझ्नु भएको छ भने त ठिक छ, केही पनि भएन। र मैले स्क्रिनसटहरू पठाइरहेको छु, त्योबाट नि पछि तपाईँले नबुझेको कुरा हेर्न चाहिँ सक्नुहुन्छ। ल, म अब क्वेसन नम्बर 26 केही हल्का नयाँ कुरा छ, यसको लागि चाहिँ राम्रोसँग ध्यान दिनु होला, कतै अन्ततिर चाहिँ ध्यान नदिनु होला। ल, 1 मिनट है। र मैले यो चाहिँ 26 को क्वेसन चाहिँ राखिसकेको छु, देखिरहेको छैन भने चाहिँ भन्नु होला, देखिएन भने। या त तपाईँकोमा देखिएन भने एकपटक कल काटेर चाहिँ पुनः जोइन हुनुभयो भने चाहिँ देखिन्छ। ल, यसमा चाहिँ के भनेको छ, भेल्यु अफ 9 को पावर 1/9 एउटा सिम्पल इन्डिसिसको चाहिँ ल बुझ्नु होला। ल अफ इन्डिसिस चाहिँ स्क्रिन चाहिँ देखिएको छैन भने चाहिँ भन्नु होला। जस्तै मेरो x डट x भयो भने हाम्रो के हुन्छ, पावर चाहिँ जोडिँदै जान्छ हो। x को पावर 1 + 1 + 1 हुन्छ, x को पावर 3 हुन्छ। हो, त्यही रुल नै हामी यहाँनिर फलो गर्छौँ। ल, हेर्नुहोस् त, अब हामीलाई थाहा भएको कुरा के छ, हामीसँग दिएको 9 को पावर ठुलो बनाउने। ल, हुँदैछ। ल, 9 को पावर 1/3 डट 9 को पावर 1/9, 9 को पावर 1/27 गर्दै यो चाहिँ अब 9 को पावर कति धेरैसम्म पुगेको छ हामीलाई थाहा छैन भने अब हामीले यति टर्मको त निकाल्न सक्छौँ। यति टर्म भनेको अब यता पनि 9 को पावर समथिङ चाहिँ छ है, धेरैसम्म गएको छ। यति टर्मलाई मात्र हेर्नु होला। यति टर्मलाई के लेख्न सकिन्छ, 9 टु दी पावर 1/3 + 1/9 + 1/27। पछाडि पनि हाम्रो बेस चाहिँ 9 नै हुने भयो, सेम प्याटर्नमा दिएकोले। तर अब पावर चाहिँ कति हुन्छ हामीलाई थाहा छैन। पावर चाहिँ मैले डट डट लेखिदिएँ है, पावर चाहिँ डट डट लेखिदिएँ चाहिँ। अब मलाई चाहिँ अब हामीले चाहिँ भेल्यु निकाल्नु पर्ने, तल बेसको भेल्यु त मेरो निक्लिसकियो। अब पावरको भेल्यु निकाल्न सकेँ भने, पावरको चाहिँ भेल्यु निकाल्न सक्ने हो भने मैले राम्रोसँग चाहिँ सल्भ गर्न चाहिँ सक्दो रहेछु। यो चाहिँ पावरको भेल्यु निकाल्न सक्नु पर्यो हामीले। पावरमा के टर्म दिएको छ एकपटक यता हेर्नुहोस्, 1/3 + 1/9 + 1/27 प्लस डट डटमा दिएको छ है। डट डट यो कहाँसम्म गएको छ, इन्फिनिटीसम्म चाहिँ गएको छ। र अब हामीलाई यो चाहिँ कुन सिरिज हो त्यो चाहिँ पत्ता लगाउनु पर्यो। र मलाई लाग्छ तपाईँहरूमध्ये सबैजना चाहिँ अप्सनल म्याथ पढ्नु भएको हो। र यो चाहिँ कस्तो खाले सिरिज हो, जियोमेट्रिक हो कि अर्थमेट्रिक हो कि कुन सिरिज हो, त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्यो। र यसमा चाहिँ अब चाहिँ हाम्रो मैले सिम्पल देख्दाखेरि चाहिँ थाहा पाउँछु, यो चाहिँ हाम्रो जियोमेट्रिक प्रोग्रेसनमा छ, जिपी हो। यो चाहिँ जिपी हो भन्ने चाहिँ थाहा छ मलाई, देख्दै थाहा पाउँछु। किनकि मेरो सेकेन्ड टर्म T2 / T1 = T3 / T2 छ कि नै चेक गरौँ त।
T2 भनेको चाहिँ 1/9 डिभाइड बाई T1 भनेको 1/3 इक्वल टु T3 भनेको चाहिँ 1/27 डिभाइड बाई T2 भनेको 1/9 र यसलाई चाहिँ सल्भ गर्ने बेलामा के हुने भयो यहाँनिर मैले T लेखेछ 1/3 छ सो यसलाई चाहिँ सल्भ गर्ने बेलामा 3/9 इक्वल टु 9/27 भयो यो भनेको चाहिँ के आयो 3 इक्वल टु 3 आयो सो यो 3 चाहिँ हाम्रो के भयो कमन रेसियो भयो 3 चाहिँ हाम्रो कमन रेसियो भयो है R इक्वल टु चाहिँ के भयो 3 भयो अब चाहिँ तपाईहरुलाई जियोमेट्रिक प्रोग्रेसनमा सम टु इन्फिनिटी त चाहिँ तपाईहरुलाई थाहा छ कि नै त्यो फर्मुलामा चाहिँ डिपेन्ड हुन्छ है ल यहाँनिर मैले एउटा फर्मुला चाहिँ लेखाइदिन्छु इन जियोमेट्रिक प्रोग्रेसन सम टु इन्फिनिटी इक्वल टु के हुन्छ a डिभाइड बाई 1 माइनस r हुन्छ यो फर्मुला चाहिँ टिप्नु होला जहाँ a चाहिँ के हो फर्स्ट टर्म हो a भनेको चाहिँ फर्स्ट टर्म हो र r भनेको चाहिँ हाम्रो के हो कमन रेशियो हो यहाँबाट चाहिँ अब हामीले निकाल्न सकिन्छ a को भ्यालु कति छ 1/3 छ है ल यहाँनिर सरी r भनेको 1/3 आउँदो रहेछ है मैले यहाँनिर 3 लेखेको छ अघि तपाईले भन्नु भएन यहाँनिर त 1/3 हुँदो रहेछ नि त मलाई बल्ल याद भयो मलाई अघि नै तपाईले भन्नु पर्थ्यो यो चाहिँ ल यहाँनिर हेर्नु होला यो भनेको 3/9 भनेको 1/3 इक्वल टु 1/3 भयो सो हाम्रो कमन रेशियो r इक्वल टु के हुने भयो 1/3 हुने भयो र मैले अब चाहिँ भ्यालुहरु चाहिँ पुट गर्छु a को भ्यालु चाहिँ मेरो के छ 1/3 नै छ 1/3 छ अनि यो केसमा है यो केसमा त लिएको छ हामीले पावरमा भएको टर्म मात्र 1/3 छ डिभाइड बाइ 1 माइनस r भनेको 1/3 छ यसलाई सिम्पली सल्भ गर्नुस् के हुन्छ 1/3 डिभाइड बाइ 2/3 हुने भयो 3 कट भयो इक्वल टु 2 भयो सो हाम्रो यो माथिको पावर टर्मलाई यो होल टर्मलाई चाहिँ के लेख्न मिल्दो रहेछ इक्वल टु 1/2 चाहिँ लेख्न मिल्दो रहेछ है यो चाहिँ होल टर्मलाई 1/2 चाहिँ लेख्न मिल्दो रहेछ भने अब यो भ्यालु के भयो 9 टु द पावर 1/2 भयो यो भनेको 9 भनेको 3 को पावर 2 हो इन्टु 1/2 ल 2 क्यान्सल भयो इक्वल टु 3 चाहिँ मेरो राइट आन्सर रहेछ यसमा बुझ्नुपर्ने धेरै टर्महरु छ 1 मिनेट चाहिँ राम्रोसँग हेरेर बुझ्नु होला सो मेरो राइट आन्सर चाहिँ के भयो 3 भयो है र नबुझेको केही जिज्ञासा छ भने चाहिँ भन्नु होला र यो फर्मुला चाहिँ टिप्नु होला यो फर्मुला चाहिँ टिप्नु होला ल र मैले यसको पनि स्क्रिनशट चाहिँ तपाईहरुलाई पठाइदिन्छु र केही नबुझेको छ भने चाहिँ सिधै सोध्न चाहिँ सक्नुहुन्छ यो क्वेशन अब तपाईहरुले पहिला चाहिँ कसरी गर्नु भएको थियो र अहिले कसरी गर्दाखेरि चाहिँ चाँडो हुँदो रहेछ भन्ने चाहिँ थाहा पाउनु भयो होला सायद ल म अब नेक्स्ट क्वेशनमा जान्छु अर्को क्वेशनमा ल क्वेशन चाहिँ मैले राखिसकेको छु सायद देखिरहेको छ होला देखिएन भने चाहिँ भन्नु होला र अब यसलाई चाहिँ कसरी सल्भ गर्ने तपाईहरुलाई यो त सिम्पल छ हामीलाई
ट्यान अल्फा इक्वल टु दिएको छ र ट्यान बिटा इक्वल टु भेल्यु दिएको छ। सो अब ट्यान अल्फाको भेल्यु 1/2 हुने एक्ज्याक्ट हाम्रो कतिमा हुन्छ हामीलाई थाहा छैन। सो अब अनि ट्यान बिटाको भेल्यु चाहिँ कति हुन्छ त्यो पनि हामीलाई थाहा छैन। सो अब यसलाई चाहिँ तपाईँले क्यालकुलेटर युज गरेर त डाइरेक्ट गर्न सक्नुहुन्छ है। क्यालकुलेटर युज गर्नुभयो भने कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ हेर्नु होला। सुरुमा अब यहाँनिर ट्यान अल्फा इक्वल टु 1/2 दिएको छ। हामीलाई अल्फाको भेल्यु निकाल्नु पर्ने छ भने ट्यान इन्भर्स 1/2 गरेर चाहिँ निकाल्न सक्नुहुन्छ। यो भनेको कति हो म यहाँनिर क्यालकुलेटर चाहिँ युज गर्दैछु। 1 मिनेट हेर्नु होला। ट्यान इन्भर्स 1/2 भनेको म यहाँनिर ट्यान इन्भर्स कहाँ हुन्छ त हेरौँ एकछिन है। म यहाँनिर क्यालकुलेटर चाहिँ युज गर्दैछु। मेरोमा ट्यान इन्भर्स नै देखायो। म अर्को क्यालकुलेटर युज गर्दैछु। या त तपाईले भन्दै पनि हुन्छ ट्यान इन्भर्स को भेल्यु कति आउँछ भनेर। साइन्टिफिक क्यालकुलेटर कसैले मलाई बताइदिनुहुन्छ ट्यान इन्भर्स को भेल्यु कति हुन्छ भनेर। बताइदिनुस् त मलाई ट्यान इन्भर्स को भेल्यु। मसँग अनलाइन क्यालकुलेटर युज गर्न लागेको तर मेरोमा देखाएन कि ट्यान इन्भर्स भनेर टर्म चाहिँ भेटियो ल। अब चाहिँ के हुँदो रहेछ हेर्नु होला। ट्यान इन्भर्स 1/2 को भेल्यु निकाल्नु पर्ने छ हामीले। 1/2 भनेको के हुँदो रहेछ 26.56 चाहिँ हुँदो रहेछ है ल। यो भनेको चाहिँ के हुँदो रहेछ 26.56 हुँदो रहेछ। फेरि अब मलाई के दिएको छ ट्यान बिटा इक्वल टु दिएको छ। ट्यान बिटा इक्वल टु दिएको छ र यो ट्यान बिटा भनेको 1/3 दिएको छ। सो बिटा इक्वल टु के हुने भयो ट्यान इन्भर्स 1/3। सो अब ट्यान इन्भर्स 1/3 को भेल्यु कति हुन्छ त्यो पनि हेरौँ। ट्यान इन्भर्स 1/3 को भेल्यु 18.43 है। सो 18.43। अब हामीले निकाल्नु पर्ने चाहिँ के छ अल्फा प्लस बिटाको भेल्यु चाहिँ निकाल्नु पर्ने छ। अल्फा प्लस बिटा भनेको के हो त्यसको भेल्यु चाहिँ अब यहाँनिर 26.56 प्लस 18.43 यो गर्दा कति आउँछ हेरौँ। 26.56 अनि प्लस 18.43 ल। यो गर्दा मेरो 44.99 आयो। यो गर्दा 44.99 आयो। यो भनेको नियरली इक्वल टु 45 हो है। सो नियरली इक्वल टु 45 भनेको सी चाहिँ मिल्दो रहेछ यसरी। यो त चाहिँ तपाईसँग क्यालकुलेटर छ भने यसरी तपाईले 15 सेकेन्डमै निकाल्न सक्नुहुन्छ। सिधै यसको भेल्यु निकाल्ने र यसको भेल्यु निकालेर एड गर्नुभयो भने निकाल्ने। र कुनै बेला अब चाहिँ क्यालकुलेटर युज गर्न मिलेन भने चाहिँ के गर्ने भनेर पनि लाग्न सक्छ। त्यो बेला चाहिँ यता हेर्नु होला। यो चाहिँ हल्का टाइम चाहिँ लाग्छ यो प्रोसेसमा चाहिँ। यो प्रोसेसमा चाहिँ छोटो हुन्छ सिधै हुन्छ तर चाहिँ अब मैले देखाउने प्रोसेस चाहिँ हल्का लामो चाहिँ हुन सक्छ। यता हेर्नु होला के छ अब हाम्रो अब चाहिँ अल्फा प्लस बिटा निकाल्नु पर्ने छ। ट्यान दिएको छ। सो मैले त्यही भएर मैले चाहिँ ट्यान अल्फा प्लस बिटाको चाहिँ फर्मुला लेख्छु। यो भनेको के हो ट्यान ए ट्यान अल्फा प्लस ट्यान बिटा है। ट्यान ए प्लस बी को चाहिँ फर्मुला लगाइदिने 1 माइनस ट्यान अल्फा डट ट्यान बिटा। सो मैले अब चाहिँ ट्यान अल्फा र बिटाको चाहिँ भेल्यु चाहिँ पुट गर्छु। ट्यान अल्फा प्लस बिटाको भेल्यु हामीलाई थाहा छैन इक्वल टु ट्यान अल्फा भनेको चाहिँ 1/2 हो प्लस 1/3 डिभाइड बाई 1 माइनस 1/2 इन्टु 1/3। अझै यसलाई चाहिँ सल्भ गर्नुभयो भने के आउँछ अझै मेरो ट्यान अल्फा प्लस
बीटा इक्वल टु 1/2 प्लस 1/3 भनेको के हो 5/6 हो 5/6 हुन्छ डिभाइड बाई यो 1 माइनस 1/2 डट 1/3 भनेको यो पनि मेरो 5/6 नै आउने भयो इक्वल टु यो भनेको के आयो 1 आयो सो अब मेरो चाहिँ tan अल्फा प्लस बीटा इक्वल टु 1 आएको छ भने अब हाम्रो अल्फा प्लस बीटा इक्वल टु के हुने भयो tan इन्भर्स 1 है सो यो भ्यालु त अब तपाईले निकाल्न सक्नुहुन्छ 45 डिग्री हो अथवा यसलाई चाहिँ के गरी पनि निकाल्न सकिन्छ tan अल्फा प्लस बीटा छ 1 भनेको के हो tan 45 हो सो tan क्यान्सल भयो सो अल्फा प्लस बीटा इक्वल टु 45 45 भनेको पाई/4 हो पाईको भ्यालु चाहिँ डिग्रीमा राख्नु पर्यो भने चाहिँ पाई इक्वल टु के हुन्छ 180 हुन्छ यो कुरा त तपाईलाई थाहा नै छ सो दुईवटा मेथड मध्ये यो चाहिँ फर्स्ट मेथड भयो यो चाहिँ सेकेन्ड मेथड भयो सो तपाईलाई क्याल्कुलेटर छ तपाईसँग भने चाहिँ फर्स्ट मेथड युज गर्नु होला छैन भने चाहिँ सेकेन्ड मेथड युज गर्दा हुन्छ र मैले यसको पनि स्क्रिनशट चाहिँ पठाइदिन्छु र बुझ्नु भयो भने चाहिँ मलाई y लेखिदिनु होला र बुझ्नु भएको छैन भने चाहिँ w अथवा नो लेखिदिनु होला है र टिप्न बाँकी छ भने चाहिँ w लेखिदिनु होला ल र म यसको पनि सायद तपाईहरुलाई हल्का केही रमाइलो चाहिँ लाग्यो होला यसरी केही ट्रिकहरु छ तपाईले पहिले सिक्नु भएको थियो भने त राम्रै छ सिक्नु भएको छैन भने चाहिँ पक्कै रमाइलो चाहिँ लाग्नु पर्ने हो म अब चाहिँ अर्को क्वेशनमा जान्छु नेक्स्ट क्वेशनमा मेरो अर्को क्वेशन छ क्वेशन नम्बर 27 भयो अब 28 हेरौँ अब साइन्स पढ्नलाई अनि इन्ट्रान्समा नाम निकाल्नु छ भने अप्सनल म्याथमेटिक्स चाहिँ स्ट्रङ नै हुनुपर्छ है तपाईहरुको ल म अब क्वेशन नम्बर 28 चाहिँ राख्दै छु हेर्नु होला ल यसमा चाहिँ के भन्यो भने हामीलाई चाहिँ डिस्टेन्स निकाल्नु पर्ने छ दुईवटा लाइन बीचको चाहिँ डिस्टेन्स निकाल्नु पर्ने छ मलाई चाहिँ दुईवटा लाइनहरु चाहिँ दिएको छ एउटा लाइन यो छ हल्का म ठुलो बनाउँछु ल एउटा लाइन मेरो यो दिएको छ यो चाहिँ के छ मेरो 3x + 4y = 6 छ र चाहिँ अब मेरो अर्को लाइन दिएको छ के दिएको छ यो चाहिँ मेरो 6x + 8y = 15 छ ल अब चाहिँ मैले यो चाहिँ दुईवटा लाइन बीचको चाहिँ डिस्टेन्स निकाल्नु पर्ने छ र यसलाई अब कसरी निकालिन्छ होला केही तपाईहरुलाई थाहा छ भने निकाल्दा हुन्छ ल निकालेर अप्सनमा चाहिँ तपाईले कुन हुन्छ भन्न चाहिँ सक्नुहुन्छ थाहा छ भने चाहिँ है ल यसको लागि अब एउटा मेथड छ यसको लागि यसरी चाहिँ सोच्नु होला पहिला चाहिँ एउटा लाइन स्याटिस्फाई हुने प्वाइन्ट निकालौं है एउटा मात्र लाइन चाहिँ स्याटिस्फाई हुने चाहिँ प्वाइन्ट निकालौं मानौ यो चाहिँ मेरो इक्वेसन 1 हो इक्वेसन 1 लाई चाहिँ स्याटिस्फाई हुनको लागि मैले चाहिँ अब यो चाहिँ y को भ्यालु चाहिँ 0 राखे भने के हुन्छ हेर्नुस् त इक्वेसन 1 मा y = 0 भयो भने x = के आउँछ 2 आउँछ है x = के आउँछ 2 आउँछ सो यो चाहिँ हाम्रो अब x, y = के भयो 2, 0 हुने भयो 2, 0 ले इक्वेसन 1 लाई चाहिँ स्याटिस्फाई गर्छ कि नै चेक गर्नुस् त अब 3 × 2 भनेको 6 भयो 6 + 4 × 0 भनेको 0 6 + 0 भनेको चाहिँ 6 नै भइहाल्यो सो मेरो एउटा प्वाइन्ट मानौ यहाँ निकालेको प्वाइन्ट चाहिँ के छ मेरो 2, 0 छ भनेर मैले थाहा पाएँ
तपाईले 2 को ठाउँमा तपाईले 3 पनि राख्न सक्नुहुन्छ अथवा 4 पनि राख्न सक्नुहुन्छ बट भने 4 into 3 भनेको 12 भयो 12 minus 6 फेरि पनि के आउने भयो तपाईको चाहिँ -2 आउने भयो x इक्वल टु तपाईले y को ठाउँमा 3 राख्नु भने ल चाहिँ अब त निकाल्न सकिहाल्नुहुन्छ एउटा पोइन्ट दिएको छ 2, 0 र एउटा लाइन दिएको छ यसरी चाहिँ लाइन दिएको छ यो 2, 0 लाई मैले x1, y1 को रूपमा लेखे र यो चाहिँ 6x + 8y 6x + 8y = 15 छ र मैले अब चाहिँ x + y = 0 को टर्ममा चाहिँ सो यसलाई 6x + -15 = 0 पनि लेख्न मिल्यो यो चाहिँ इक्वेसन 2 भयो ल यो टर्मलाई मैले अब के पनि लेख्न मिल्छ ax + by + c = 0 पनि लेख्न मिल्छ र हामीले चाहिँ बच्चा बेलामा के पढेका छौं भने डिस्टेन्स बिट्विन the line ax + by + c = 0 to the point के छ हाम्रो x1, y1 है यो चाहिँ के हुन्छ x1, y1 के हुन्छ d = ax1 + by1 + c √a² + b² र यहाँनिर प्लस माइनस पनि लेखिन्थ्यो र डिस्टेन्स नेगेटिभ भयो भने हामीले पोजिटिभ बनाउँथ्यौं यही फर्मुला अब युज गरेर हामीले सल्भ गर्छौं हेर्नुस् त अब ax1 ठाउँमा यसलाई चाहिँ मैले यहाँनिर पुट गर्छु a को भ्यालु के छ योबाट a = चाहिँ 6 छ b = चाहिँ 8 छ र c = चाहिँ के छ -15 छ ल हेर्नु होला है ल अब मेरो यो भ्यालुलाई चाहिँ मैले लगेर चाहिँ पुट गर्छु अब a को भ्यालु चाहिँ मेरो के छ 6 छ x1 भनेको 6 * 2 प्लस b को भ्यालु के छ मेरो 0 छ 0 इन्टु चाहिँ अब यसरी b को भ्यालु चाहिँ मेरो 8 छ र y1 को भ्यालु चाहिँ मेरो के छ 0 छ प्लस c को भ्यालु चाहिँ के छ -15 छ सो -15 डिवाइड बाइ अब मेरो a² + b² गर्दा कति हुन्छ हेर्नुस् त a को स्क्वायर भनेको 36 प्लस b को स्क्वायर भनेको 64 र यसलाई चाहिँ सल्भ गर्दाखेरि 6 * 2 भनेको 12 12 - 15 भनेको चाहिँ -3 यहाँनिर प्लस माइनस पनि छ प्लस माइनस -3 डिवाइड बाइ यो टर्म चाहिँ 10 आउने भयो पोजिटिभ साइन लियो भने चाहिँ नेगेटिभ आउँछ सो मैले नेगेटिभ मल्टिप्लाई गरेर चाहिँ यसलाई चाहिँ 3/10 लेखेँ किनकि डिस्टेन्स चाहिँ नेगेटिभ हुँदैन सो मेरो राइट आन्सर चाहिँ के भयो सी भयो 3/10 भयो यसमा केही कन्फ्युजन छ भने चाहिँ पढ्नु होला त्यसरी चाहिँ हामीले लामो मेथडहरु चाहिँ युज नगरिकन सिधा हामीले पढिरहेको फर्मुलाहरु चाहिँ युज गरेर चाहिँ गर्छौं ल केही छ भने चाहिँ भन्नु होला या त बुझ्नु भएको छैन भने पनि भन्नु होला लाज मान्नु चाहिँ पर्दैन किनकि तपाईहरु सिक्नको लागि नै जोइन हुनु भएको सिक्नको लागि नै टाइम छुट्याउनु भएको छ सो या त तपाईले जानिरहेको थियो भने पनि झन्झट चाहिँ नमान्नु होला किनकि केही न केही कुराहरु त नयाँ सिकिरहेको नै हुन्छ हामीले सोलिन्डिनालाई चाहिँ आज फर्स्ट डे नै के पढाइरह्यो भन्ने थाहा छ होला हामीले चाहिँ आज हिजोको क्वेशन मात्र सल्भ गरिरहेको
भोलि चाहिँ हामी नयाँ च्याप्टर चाहिँ स्टार्ट गर्छौँ। सो तपाईँलाई चाहिँ सजिलो हुन्छ भोलिदेखि। र आज चाहिँ केही नबुझ्नु जस्तो छ भने चाहिँ माइन्ड नगर्नु होला। ल सायद यो कुरालाई चाहिँ तपाईँहरूले नोट पनि गरिराख्नु भएको छ भन्ने चाहिँ अनुमान चाहिँ गर्न सक्छु म। र मैले अर्को क्वेसन यहाँनिर राख्दैछु, हेर्नु होला। हल्का स्क्रिन चाहिँ डिले हुन चाहिँ सक्छन्। सो केही समयपछि चाहिँ देखिन्छ, टेन्सन चाहिँ नगर्नु होला। ल यसमा चाहिँ के भन्यो भने एउटा क्वाड्रेटिक इक्वेसन दियो, यो चाहिँ एक्स स्क्वायर माइनस पिएक्स हो। यसलाई यो x2 भएछ, एक्स स्क्वायर माइनस पिएक्स प्लस इक्वल टु 1 इक्वल टु 0 देखिरहेको छैन भने चाहिँ भन्नु होला। अरे 29 को भएछ नि, 30 को भइसक्यो। ए 29 को बाँकी छ। ए ल है म हेर्छु। ए 29 चाहिँ म यहाँ रहेछ माथि। अझै पहिला 29 देखाउँछु, हेर्नु होला। ल हेर्नुहोस् त, यसलाई चाहिँ अब हामीलाई चाहिँ एउटा पोइन्ट दिएको छ, एउटा लाइन दिएको छ। यो चाहिँ होमोजिनियस इक्वेसन अफ लाइन भन्छ यसलाई। र यसको फर्म चाहिँ केसँग मिल्छ? यसलाई चाहिँ ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायरसँग चाहिँ यसको चाहिँ फर्म चाहिँ मिल्छ। सो अब हाम्रो चाहिँ होमोजिनियस मिक्सचर अफ लाइन छ भने यसमा चाहिँ एङ्गल के हुन्छ? tan थीटा इक्वल टु 2 अंडर रूट यहाँनिर प्लस माइनस h स्क्वायर माइनस ab डिवाइड बाई a प्लस b हुन्छ है। ल यो केसमा र अब हामीलाई चाहिँ यहाँबाट a र b को पनि भेल्यु निकाल्न सक्छौँ। र यसको केही चाहिँ केसहरू छ, तपाईलाई थाहा छ कि नै? यसमा एक मिनट, a प्लस b इक्वल टु 0 भयो भने के हुन्छ तपाईहरुलाई थाहा हुनुपर्ने। a प्लस b इक्वल टु 0 भयो भने यो के हुन्छ? परपेन्डिकुलर हुन्छ है। यो केसमा चाहिँ परपेन्डिकुलर हुन्छ। ल सो अब चाहिँ तपाईको यसमा हेर्नुस् त, a को भ्यालु चाहिँ 3 छ, यसमा चाहिँ a इक्वल टु चाहिँ 3 छ अनि 2h भनेको चाहिँ -7 छ। सो यहाँबाट h इक्वल टु के लेख्न मिल्यो? -7/2 लेख्न मिल्यो। त्यस पछाडि b को भ्यालु चाहिँ के छ? -3 छ। योबाटै हामीलाई थाहा हुन्छ कि a प्लस b इक्वल टु के छ? 0 छ। 3 - 3 भनेको 0 हो। सो यो चाहिँ परपेन्डिकुलर छ भन्ने हामीलाई थाहा भयो। यो चाहिँ एक्युट सेक्युरतिर नजानु होला। सो a को भ्यालु चाहिँ के हुने भयो? π/2 हुने भयो। यो चाहिँ अब सिम्पल नलेजबाट नै थाहा भयो। र h स्क्वायर माइनस ab छ भने के हुन्छ? h स्क्वायर माइनस ab छ भने चाहिँ प्यारलल हुन्छ है त्यो लाइनहरु चाहिँ। यो कुरा पनि सम्झनु होला। ल यो त भयो। अब हामीलाई यदि तपाईलाई a प्लस b इक्वल टु 0 हुन्छ भन्ने, 0 भएको बेला परपेन्डिकुलर हुन्छ भन्ने थाहा थिएन भने यो फर्मुला पनि युज गर्न सक्नुहुन्छ। यो फर्मुला भनेको अब tan थीटा इक्वल टु प्लस माइनस 2 अंडर रूट h भनेको चाहिँ 7/2 भनेको 49/4 भयो, माइनस ab भनेको 3 इन्टु -3 भनेको +9 हुने भयो, डिवाइड बाई
3 प्लस माइनस 3 यो भनेको के भयो केही टर्मले चाहिँ डिभाइड बाई जी चाहिँ 0 छ भने इन्फिनिटी हुने नै भयो है ल यो चाहिँ डिभाइडमा के हुने भयो 0 हुने भयो माथि जे टर्म छ भने पनि सो tan थीटा इक्वल टु इन्फिनिटी भनेको कुन बेलामा हुन्छ 90 डिग्री भएको बेलामा चाहिँ हुन्छ सो π/2 चाहिँ हाम्रो राइट आन्सर है ल सायद तपाईहरुले चाहिँ अब इन्ट्रेस्ट दिने विद्यार्थीले मज्जाले पढ्नु भएको छ होला सो तपाईहरुले यो कुरा चाहिँ थाहा हुनुपर्ने हो यो a + b = 0 भनेको चाहिँ परपेन्डिकुलर हुने केस हो भनेर तपाईहरुलाई थाहा छ पहिले है र मैले यसको पनि चाहिँ स्क्रिनशट चाहिँ पठाइदिन्छु तपाईहरुलाई र केही बुझिरा छैन भने चाहिँ डर नमानी केही लाज नमानी चाहिँ सोध्नु होला अब चाहिँ म क्वेशन नम्बर 30 चाहिँ यहाँनेर राख्दै छु क्वेशन नम्बर 30 हेर्नुस् त ओ यो चाहिँ 31 भएछ क्वेशन नम्बर 30 ल हेर्नुस् है हामीलाई यहाँनिर के दिएको छ भने एउटा क्वाड्रेटिक इक्वेसन दिएको छ र क्वाड्रेटिक इक्वेसनको बारेमा धेरै कुराहरू चाहिँ मैले अस्ति पोलिनोमियल भन्ने च्याप्टर पढाउने बेला एकदमै धेरै कुराहरू चाहिँ बताएको छु त्यो कुराहरू चाहिँ म चाहिँ यहाँनिर संक्षेपमा चाहिँ बताउँछु है र एउटा पोलिनोमियल इक्वेसन छ भने हामीले त्यो पोलिनोमियल इक्वेसन भनेको कुन फर्ममा हुन्छ पोलिनोमियल इक्वेसन भनेको हाम्रो फर्ममा हुन्छ ax² + bx + c = 0 को फर्ममा चाहिँ हुन्छ हाम्रो पोलिनोमियल इक्वेसन चाहिँ र यसको चाहिँ रुटहरु यसले जहिले पनि पोलिनोमियल इक्वेसन हो र यो चाहिँ क्वाड्रेटिक इक्वेसन हो र यसलाई चाहिँ स्ट्यान्डर्ड क्वाड्रेटिक इक्वेसन भनिन्छ स्ट्यान्डर्ड क्वाड्रेटिक इक्वेसन चाहिँ भनिन्छ यसलाई चाहिँ सो अब यही चाहिँ यसले चाहिँ जहिले पनि यसको पावर जति छ त्यतिवटा सम्म चाहिँ रुटहरु दिन सक्छ है सो यसको म्याक्सिमम पावर डिग्री भनेको के छ हाम्रो 2 छ ax² छ सो चाहिँ अब यसले चाहिँ दुईवटा रुट चाहिँ दिँदो रहेछ रुट भनेको चाहिँ के हो सोलुसन हो है x को भ्यालु कति पुट गर्दा चाहिँ यसले चाहिँ त्यो इक्वेसन चाहिँ स्याटिस्फाई गर्छ भन्ने हुन्छ सो यही चाहिँ यसको रुट्सहरु अल्फा र बीटा छन् भने रुट्सहरु अल्फा अनि बीटा छन् भने के हुन्छ भने अल्फा + बीटा = -b/a हुन्छ र अर्को चाहिँ अल्फा * बीटा = c/a हुन्छ यो कुरा चाहिँ टिप्नु होला है सम अफ रुट इक्वल टु के हुने र प्रोडक्ट अफ रुट इक्वल टु के हुने त्यो चाहिँ हेर्नु होला चाहिँ यसमा पनि हामीलाई एउटा इक्वेसन दिएको छ ax² + bx + c कै फर्ममा छ यसमा चाहिँ a को भ्यालु चाहिँ के हुने भयो 1 हुने भयो b को भ्यालु हेर्नु होला -p छ र c को भ्यालु हेर्नु होला 1 छ र योबाट अब मैले अगाडि भर्खरै भनेको छ क्वेशनमा चाहिँ के भनेको छ भने इफ वन रुट चाहिँ अर्कोको के छ स्क्वायर छ भनेपछि हाम्रो चाहिँ क्वाड्रेटिक इक्वेसनमा दुईवटा रुट हुने रहेछ अल्फा र बीटा अल्फा अनि चाहिँ बीटा हुँदो रहेछ र एउटा अल्फा हो भने अर्को चाहिँ के छ त्यसैको स्क्वायर छ भनेको छ है अल्फा छ भने अर्को चाहिँ अल्फा स्क्वायर हुने भयो ल अब हामीले निकाल्नु पर्ने भ्यालु के हो त्यो चाहिँ हेरौँ अब हामीले निकाल्नु पर्ने भनेको p को भ्यालु हो सो अब हामीलाई अल्फा + बीटा भनेको -b/a हो
सो अल्फा प्लस बीटा भनेको माइनस बी को ठाउँमा चाहिँ के लेख्न मिल्यो माइनस पी अनि बी को ठाउँमा माइनस पी छ है माइनस माइनस पी भयो डिभाइड बाई ए को ठाउँमा चाहिँ के छ हाम्रो 1 नै छ सो यो भनेको पी भयो अल्फा प्लस बीटा इक्वल टु के हुँदो रहेछ पी हुँदो रहेछ त्यस पछाडि अर्को छ हाम्रो चाहिँ के भन्यो अल्फा इन्टु अल्फा स्क्वायर इक्वल टु के हुने भयो हेर्नुस् त अल्फा इन्टु अल्फा स्क्वायर इक्वल टु चाहिँ सी बाई ए सी भनेको चाहिँ के हुने भयो 1 हुने भयो सो अब चाहिँ यहाँबाट अल्फा क्युब 1 भयो सो 1 को क्युब लेख्न मिल्यो अल्फा इक्वल टु चाहिँ के हुने भयो 1 हुने भयो है ल एउटा अल्फा इक्वल टु 1 हुने भयो भने अब हाम्रो पी को भ्यालु चाहिँ कति हुन्छ होला चाहिँ हेर्नुस् त पी को भ्यालु चाहिँ पी को भ्यालु चाहिँ अल्फा प्लस बीटा इक्वल टु कति हुन्छ त्यो भ्यालु चाहिँ लेख्ने चाहिँ अल्फा भनेको चाहिँ 1 भयो र चाहिँ बीटा भनेको चाहिँ के छ अल्फा स्क्वायर छ 1 को स्क्वायर भनेको पनि 1 नै हुने भयो सो यो चाहिँ 2 भयो हाम्रो अप्सनमा चाहिँ एउटा रङ रहेछ सो यो बी चाहिँ नहुने रहेछ सो बी चाहिँ हाम्रो राइट आन्सर रहेछ त्यसमा माइनस चाहिँ रङ आन्सर रहेछ है त्यो चाहिँ हेर्नु होला ल यसमा केही छ भने भन्दा हुन्छ सोध्दा हुन्छ तपाईहरुले त्यसमा त्यो माइनस 2 छ है ल सो अब चाहिँ म चाहिँ क्वेशन नम्बर 31 लिन्छु स्क्रिनशट चाहिँ पठाउँछु नबुझेको केही भयो भने चाहिँ मेसेजमा चाहिँ पठाउनु होला ताकि मलाई चाहिँ विद्यार्थी भनेर फेरि भन्न चाहिँ सजिलो होस् र बुझ्नु भएको छैन भने त भन्नु होला तपाईले बुझियो भनेर र म यसलाई स्क्रिनशट चाहिँ पठाइरहेको छु हेर्नु होला र म चाहिँ क्वेशन नम्बर 31 ल म यो क्वेशनलाई चाहिँ जुम गर्दैछु हेर्नु होला ल यसमा चाहिँ के भनेको छ भने चाहिँ एउटा ट्रायंगल छ र ट्रायंगलको चाहिँ एंगल बाइसेक्टरलाई चाहिँ के भन्छ भनेर चाहिँ भनेको छ भनेपछि अब यसमा पहिला चारवटा चाहिँ हामीलाई अप्सन दिएको छ अर्थो सेन्टर अनि चाहिँ सर्कम सेन्टर र अर्को चाहिँ के छ इन सेन्टर भनेर दिएको छ है ल सुरुमा अब हामीले चाहिँ चारैवटा कुराहरू चाहिँ बुझौं अब हाम्रो अर्थो सेन्टर भनेको चाहिँ के हो भने चाहिँ अर्थो सेन्टर भनेको एउटा ट्रायंगल छ यो कुरा चाहिँ टिप्नु होला पछि पढाइ हुन पनि सक्छ नहुन पनि सक्छ त्यो च्याप्टर आउने बेलामा यो चाहिँ एउटा ट्रायंगल हो र ट्रायंगलको तीनवटा भर्टिसेसहरु छ यो एउटा भर्टिसेस हो यो ए बी अनि सी चाहिँ तीनवटा भर्टिसेस छ र अर्थो सेन्टर भनेको चाहिँ के हो भने हामीले यो भर्टिसेसबाट परपेन्डिकुलर हाइट ड्रा गर्दाखेरि तीनैवटा पार्टहरु जहाँनिर काटिन्छ त्यो चाहिँ के हो हाम्रो अर्थो सेन्टर हो र अब मैले चाहिँ ड्रा गर्दै छु हेर्नु होला एउटा हाइट
अर्को हाइट अनि अर्को हाइट र यो चाहिँ सबै के हुनु पर्छ परपेन्डिकुलर चाहिँ हुनु पर्छ र यो पोइन्टलाई हामीले याच भन्छौं याच भनेको चाहिँ के हो अर्थो सेन्टर हो यो किन होला यो कुरा पछि पढाइ हुन पनि सक्छ नहुन पनि सक्छ ल यो चाहिँ अर्थो सेन्टर भयो र स्क्रिन देखिया छैन भने चाहिँ भन्नु होला त्यसपछि अर्को हाम्रो के छ सर्कम सेन्टर सर्कम सेन्टर अफ ट्रायंगल चाहिँ के हो अब यता हेर्नु होला सर्कम सेन्टर चाहिँ के हो भन्ने यदि हाम्रो ट्रायंगल छ एउटा मसँग एउटा ट्रायंगल छ तर चाहिँ ड्रा गर्नु मैले यहाँ देखि पनि एउटा परपेन्डिकुलर पनि चाहिँ योबाट पनि ठ्याक्क 20 मा चाहिँ पर्नु पर्यो है यो लाइन र यो लाइन चाहिँ इक्वल हुनु पर्यो है परपेन्डिकुलर बाइसेक्टर ड्रा गरियो भने र मैले यो चाहिँ ए बी सी यो लाइन भनेको के हो बी र सी को बीचबाट गएको परपेन्डिकुलर लाइन र मैले यो पार्ट अनि यो पार्ट इक्वल भएको र तीनैवटा जहाँनिर जोडिन्छन् त्यो पोइन्ट चाहिँ के हो हाम्रो सर्कम है त्यो पोइन्टलाई चाहिँ के भन्छ यो पोइन्टलाई हाम्रो सर्कम सेन्टर भन्छ त्यसपछि छ हाम्रो अर्को इन सेन्टर ल इन सेन्टर चाहिँ के हो भने इन सेन्टर भनेको यदि मसँग एउटा ट्रायंगल छ र चाहिँ त्यो ट्रायंगललाई चाहिँ मैले त्यो ट्रायंगलको एंगलहरूलाई चाहिँ मैले बाइसेक्ट गर्दिए भने त्यो ट्रायंगलको एंगलहरूलाई मैले ठ्याक्क बाइसेक्ट गर्दिए सिधा मैले हाफ गर्ने गरी काटिरहेको छु भने त्यो चाहिँ के हो इन सेन्टर हो है हाफ गर्दाखेरि त्यो लाइनले चाहिँ जहाँनिर काट्दिन्छ त्यो चाहिँ के हो इन सेन्टर हुन्छ हेर्नुस् त यो चाहिँ ए एंगल बी अनि सी ए बाट मैले ठ्याक्क ए को एंगललाई हाफ हुने गरी लाइन ड्रा गरे र बी बाट पनि मैले बी को चाहिँ एंगललाई हाफ हुने गरी लाइन ड्रा गरे र सी बाट पनि सी को एंगलबाट हाफ हुने गरी चाहिँ ड्रा गरे भने अब यो बेला चाहिँ के हुने भयो यो पार्ट चाहिँ के हुन्छ हाम्रो यसलाई भन्छ इन सेन्टर है यो चाहिँ हाम्रो इन सेन्टर हो त्यसपछि हाम्रो अर्को छ चाहिँ एक्स सेन्टर है र इन सेन्टर र तपाईलाई अर्थो सेन्टर एउटै लाग्न सक्छ तर यो चाहिँ एउटै चाहिँ हुँदैन है कुन बेलामा हुँदैन यसमा चाहिँ फिगर त्यस्तै देखियो र भएन बट अब यस्तो छ भने अब हाम्रो यो चाहिँ एंगलको चाहिँ एंगलबाट बाइसेक्ट गर्ने चाहिँ यता जान सक्छ तर हाइट भनेको त परपेन्डिकुलर हाइट ड्रा गर्ने यो चाहिँ यता आउँछ सो यो बेलामा चाहिँ हाम्रो चाहिँ अर्थो सेन्टर चाहिँ डिफरेन्ट हुन्छ सो नझुक्किनु होला त्यसपछि छ हाम्रो अर्को छ एक्स सेन्टर एक्स सेन्टर अफ ट्रायंगल चाहिँ के हो भने एकपटक चाहिँ यता हेर्नु होला यो चाहिँ हल्का बुझ्न चाहिँ गाह्रो नै छ एक्स सेन्टर भनेको चाहिँ यो चाहिँ मेरो ट्रायंगल हो र चाहिँ यो ट्रायंगलमा कुन पोइन्टबाट चाहिँ सर्कल बनाउँदा तीनैवटा पार्टहरु छुन सक्छ भनेर थाहा पाउँछ भने त्यो चाहिँ के हो एक्स सेन्टर हो जस्तै मैले यहाँनिरको यो सेन्टर पोइन्ट राख्यो भने यसमा एउटा सर्कल बनाउने बेलामा यसले यो सबै पोइन्टहरुलाई छुनु पर्यो के सो यो पोइन्टबाट यता पनि सेम डिस्टेन्स यता पनि सेम डिस्टेन्स
यता पनि सेम डिस्टेन्स छ भने यसलाई चाहिँ के भन्छ एक्स डिस्टेन्स भन्छ, यसरी एक्स सेन्टर भन्छ है। र यो कुरा चाहिँ सम्झनु होला, टिप्नु होला। र म चाहिँ अब क्वेसन नम्बर 32 चाहिँ यहाँनिर राख्दैछु, हेर्नु होला। हेलो सर। हजुर सर्कम सेन्टर बारे एकपालि फेरि भनिदिनु त। सर्कम सेन्टर भनेको चाहिँ के हो भने एउटा ट्रेङ्गल छ। सर्कम सेन्टर भनेको एउटा चाहिँ ट्रेङ्गल छ र त्यो ट्रेङ्गलको चाहिँ सबै साइडहरू बाइसेक्ट हुने गरी परपेन्डिकुलर चाहिँ ड्र गरियो भने, र मेरो यो ट्रेङ्गलमा हेर्नु होला, यो ट्रेङ्गलमा यसलाई मैले तीनैवटा साइडलाई हाफ गर्छु पहिला ठ्याक्क बिचमा, र तीनैवटा साइडबाट चाहिँ मैले सिधा त्यो बिच पार्टबाट मैले चाहिँ 90 डिग्रीको लाइन चाहिँ तान्छु। योबाट 90, योबाट 90 अनि योबाट 90, र तीनवटाबाट चाहिँ ठ्याक्क बिचबाट चाहिँ 90 डिग्रीको लाइन तान्दाखेरि चाहिँ जुन पोइन्टमा छोइन्छ त्यो चाहिँ के हुन्छ, सर्कम सेन्टर हुन्छ। सर अनि अर्थो सेन्टरमा पनि त परपेन्डिकुलर छ त। परपेन्डिकुलर यो चाहिँ बिचबाट गएको होइन नि त, यो पार्ट र यो पार्ट इक्वल छ भन्ने कुरा ग्यारेन्टी हुँदैन अर्थो सेन्टरमा है। जस्तै चाहिँ अब तपाईको यस्तो फिगर हेर्नुभयो भने अब यो बेला अर्थो सेन्टर कुन मान्ने भन्ने हुन्छ। अब यहाँबाट पनि परपेन्डिकुलर जान्छ अनि यहाँबाट परपेन्डिकुलर जान्छ, सो यो बेलामा अर्थो सेन्टर र चाहिँ सर्कम सेन्टर डिफ्रेन्ट हुन्छ है। ल सो अब चाहिँ यसमा चाहिँ ठ्याक्क बिचबाट जानुपर्ने हुन्छ परपेन्डिकुलर चाहिँ है। ल सो अब म चाहिँ नेक्स्ट क्वेसनमा चाहिँ गएँ। यसमा नबुझेको छ भने चाहिँ भन्नु होला। यसको आन्सर के हुन्छ सर 31 को? ए सी भइहाल्यो नि। अब एङ्गललाई बाइसेक्ट भएको छ भनेपछि त अब यो चाहिँ हाम्रो सी भयो, इन सेन्टर हुने भयो। र मैले यसको स्क्रिनसट पनि पठाइदिन्छु। ल केही कन्फ्युजन छ भने अझै पनि चाहिँ सोध्न सक्नुहुन्छ, छैन भने चाहिँ म अगाडि बढ्न सक्छु। ल मेरो अगाडिको स्क्रिनसटहरू मैले पठाइरहेको छु, तपाईँले जति बेला पनि हेर्न चाहिँ सक्नुहुन्छ पछि। ल अब चाहिँ क्वेसन नम्बर 32। क्वेसन नम्बर 32 म यहाँनिर राख्दैछु। ल के भन्यो भने यसमा चाहिँ 1 देखि 20 सम्मको नम्बर भएको कार्डबाट चाहिँ र्यान्डम नम्बर निकाल्दाखेरि चाहिँ कार्ड चाहिँ एक्ज्याक्टली डिभिजिबल बाई 3 र 4 बाट हुने चान्स चाहिँ कति छ त्यो निकाल्छौँ है। ल चाहिँ यसमा चाहिँ के गर्ने, पहिला चाहिँ अब टोटल नम्बर अफ कार्ड चाहिँ कति हुन्छ त्यो हेरौँ है। यसमा चाहिँ 1 देखि 20 सम्म पर्छ, सो टोटल नम्बर अफ कार्ड इक्वल टु यान इक्वल टु टोटल नम्बर चाहिँ अब के भयो 20 माइनस 1 प्लस 1। यो चाहिँ इन्क्लुसिभ केस हो है, र यो बेला चाहिँ 20 नै हुने भयो है। यदि हाम्रो 20 र 1 चाहिँ पर्दैन भनेको थियो भने चाहिँ के हुन्थ्यो, यहाँनिर अझै -1 हुन्थ्यो, यो ठाउँमा चाहिँ -1 हुन्थ्यो। सो हाम्रो चाहिँ 18 वटा एलिमेन्ट चाहिँ हुन्थ्यो। सो त्यसमा 1 पनि पर्ने भयो र 20 पनि पर्ने भयो। सो हाम्रो चाहिँ टोटल नम्बर चाहिँ कति हुने भयो, 20 हुने भयो। त्यस पछाडि अब 1 देखि 20 सम्म चाहिँ 3 ले डिभाइड हुने र चाहिँ 4 ले डिभाइड हुने नम्बर चाहिँ कतिवटा छन् त्यो चाहिँ निकालौँ। ल 3 ले डिभाइड हुने भनेको के छ,
एउटा 3 छ 6 छ 9 छ 12 छ 15 छ अनि चाहिँ हाम्रो अर्को के छ 18 छ त्यति छ र चाहिँ अब 4 ले डिभाइड हुने चाहिँ अब 4 ले डिभाइड हुने चाहिँ कति छ 4 छ 8 छ 12 छ अनि 16 छ अनि चाहिँ 20 छ ल 3 ले डिभाइड हुने पार्ट भनेको कतिवटा भयो 3 ले डिभाइड हुने भनेको 1 2 3 4 5 6 6 वटा रहेछ र 4 ले डिभाइड हुने भनेको 5 वटा छ 1 2 3 4 5 5 वटा छ सो त्यस पछाडि अझ यहाँनिर कमन छ कि नै त्यो पनि हेर्ने कमन भनेको के छ एउटा 12 छ 12 मात्रै होला सायद कमन चाहिँ कि अरु पनि छ 12 मात्र छ एउटा चाहिँ कमन छ भनेपछि अब हाम्रो नम्बर अफ इभेन्ट भनेको चाहिँ के हुन्छ भने 3 ले डिभाइड जाने 6 अनि 4 ले डिभाइड जाने चाहिँ अनि 5 छ र कमन पार्टलाई चाहिँ हामीले घटाइदिन्छौँ एउटा मात्र कमन भएकोले घटाइदिएको इक्वल टु 10 भयो सो अब हामीले प्रोबेबिलिटी निकाल्नु पर्ने छ सो नम्बर अफ प्रोबेबिलिटी इक्वल टु चाहिँ नम्बर अफ इभेन्ट डिभाइड बाइ टोटल नम्बर सो हाम्रो नम्बर अफ इभेन्ट चाहिँ 10 रहेछ डिभाइड बाइ टोटल नम्बर भनेको चाहिँ 20 रहेछ इक्वल टु 1/2 सो हाम्रो राइट आन्सर चाहिँ के भयो 1/2 भयो यसरी गरे पनि भयो तपाईहरुले नभए चाहिँ पहिला चाहिँ अब 3 ले डिभाइड जाने निकाल्नुस् र चाहिँ अनि चाहिँ हाम्रो चाहिँ 5 र चाहिँ 4 ले डिभाइड जाने निकाल्नुस् र त्यसमा कमन भएकोलाई पनि त्यसको प्रोबेबिलिटी निकाल्नुस् र त्यो चाहिँ घटाइदिनुस् जे गरे पनि हुन्छ है एउटै नै हो र यो मेथड चाहिँ एकदमै इजी हो र सजिलो चाहिँ हुन्छ र यसबारे हामीले विस्तृतमा पछि प्रोबेबिलिटी च्याप्टरमा चाहिँ पढ्छौँ ल मैले चाहिँ यसको स्क्रिनशट पनि पठाइदिन्छु र बुझ्नु भएको छैन भने भन्नु होला बुझ्नु भएको छ भने त तटस्थ बस्दा पनि हुन्छ म चाहिँ अब क्वेशन नम्बर 32 राख्दै छु हेर्नु होला 32 चाहिँ भयो अब हाम्रो 33 र यो कुराहरु रेकर्डिङ पनि भएको छ पछि तपाईहरुले रेकर्डिङबाट पनि बुझ्न सक्नुहुन्छ यदि तपाईको नेट स्लो भएको छ अथवा केही चाहिँ प्रब्लमहरु देखाइरहेको थियो भने पछि रेकर्डिङ पनि हेर्न चाहिँ सक्नुहुन्छ यसमा चाहिँ के छ हामीले मिडियन निकाल्नु पर्ने छ र अब मिडियन निकाल्ने त तपाईहरुले चाहिँ निकालेर मलाई भन्नु होला यसको लागि म तपाईहरुलाई 2 मिनेट चाहिँ पर्खिन्छु ल अनिसले चाहिँ 12 भनेर भन्नु भएको छ एकपटक हेरौँ त सर्वप्रथम हामीले मिडियन अथवा चाहिँ क्वार्टाइल चाहिँ निकाल्नु पर्ने छ भने के गर्नु पर्छ भने अब हाम्रो पहिला चाहिँ इन्क्रिजिङ अथवा डिक्रिजिङ अर्डरमा चाहिँ लेख्नु पर्दछ सो अब हाम्रो सबैभन्दा सानो नम्बर चाहिँ कति छ त्यो लेखौँ यहाँनिर 8 छ अनि चाहिँ हाम्रो के छ 8 पछि चाहिँ 11 छ 10 रहेछ 8 पछि 10 अनि 11
अनि चाहिँ 12 पनि छ अनि 14 अनि 15 अनि चाहिँ हाम्रो के छ 14 15 पछि 35 अनि चाहिँ के छ 40 छ सो 1 2 3 4 5 6 7 8 वटा 1 2 3 4 5 6 7 8 वटा भयो र सबै यो चाहिँ के छ इन्क्रिजिङ अर्डरमा चाहिँ छ ल र अब हाम्रो चाहिँ टोटल नम्बर अफ यान इक्वल टु के छ हेर्नुस् त 8 छ नि हो ल 8 भनेको के छ इभन छ र हामीलाई अब मिडियन भनेको के हो त्यो हेरौँ मिडियन इक्वल टु यान प्लस 1/2 हुन्थ्यो यान भनेको हाम्रो 8 छ अनि 8 प्लस 1/2 भनेको कति हुन्छ हेर्नुस् त 8 प्लस 1/2 भनेको 4.5 आइटम है ल आइटम ल यो भनेको अब हाम्रो 4 नम्बरमा पनि परेन 5 मा नि परेन 1 2 3 4 5 यसमा पनि परेन यसमा पनि परेन सो अब यो बेलामा चाहिँ हामीले यो दुईवटाको चाहिँ एभरेज लिन्छौँ यसको एभरेज भनेको के भयो 12 प्लस 14 डिभाइड बाइ 2 इक्वल टु के भयो हाम्रो चाहिँ 26 डिभाइड बाइ 2 यो भनेको 13 सो हाम्रो सी चाहिँ के रहेछ राइट आन्सर रहेछ है ल यसको लागि चाहिँ एउटा सिम्पल फर्मुला छ त्यो चाहिँ सम्झिनु होला मिडियनको लागि चाहिँ मिडियनमा टोटल नम्बर चाहिँ यान चाहिँ अड भयो भने चाहिँ के हुन्छ हाम्रो मिडियन भनेको चाहिँ यान प्लस 1/2 आइटम है बट हाम्रो चाहिँ के छ भने हाम्रो अब चाहिँ यान चाहिँ इभन छ भने चाहिँ के हुन्छ भने यान प्लस 1/2 आइटम आइटम अथवा टर्म भनौँ प्लस यतातिर अझै यो प्लस यान प्लस 2/2 आइटम सरी यान बाई 2/2 आइटम है एक मिनट है यान बाई 2 प्लस 1 आइटम होल डिभाइड बाइ 2 यो चाहिँ हाम्रो इभन छ भने यो केसमा चाहिँ हेर्नुस् त हाम्रो यान भनेको चाहिँ के छ 8 छ सो अब 8 प्लस 1/2 आइटम भयो है 8 प्लस 1/2 आइटम अनि चाहिँ हाम्रो सरी यहाँनिर यान बाई 2 आइटम है यान बाई 2 हो यो यसलाई फर्मुला हल्का रङ भएछ यान बाई 2 अनि चाहिँ यतातिर चाहिँ यान बाई 2 प्लस 1 सो एउटा चाहिँ यो भयो 8/2 भयो एउटा सरी यसलाई म मेट्नु नै पर्ने भयो म चाहिँ अघि चाहिँ रङ लेखेछु कि माथिको देखेर प्लस 1 चाहिँ सँगै लेखेछु र यो फर्मुला युज गर्नुभयो भने हाम्रो यान चाहिँ के छ इभन छ यान इक्वल टु 8 छ यो बेलामा चाहिँ अब के गर्नु पर्यो 8/2 भएको आइटम अनि प्लस 8/2 प्लस 1 भएको आइटम डिभाइड बाइ 2 8/2 भनेको 4th आइटम भयो प्लस 8/2 प्लस 1 भनेको चाहिँ 5th आइटम भयो डिभाइड बाइ 2 र अब 4th भनेको त हाम्रो के छ हाम्रो 4th आइटम भनेको 12 नै छ र 5th आइटम भनेको चाहिँ के छ हाम्रो 14 नै छ 12 प्लस 14 डिभाइड बाइ 2 सो यसरी पनि गर्न सकिने रहेछ ल सो हाम्रो चाहिँ 13 हुँदो रहेछ है यसमा चाहिँ नझुक्किनु होला फेरि यो
फर्मुला चाहिँ इन्डिभिजुअल सिरिजको लागि हजुर केही भन्नु भएको छ कसैले केही छ भने भन्दा हुन्छ है मनमा चाहिँ लागेको र बुझ्नुभयो भने कन्सेप्ट क्लियर भयो भने चाहिँ वाइ लेखिदिनु होला ताकि मलाई पनि थाहा हुन्छ विद्यार्थीहरूले बुझिरहनु भएको छ भनेर र स्क्रिन देखिएन अथवा केही भइरहेछ भने चाहिँ भन्नु होला देखिएन अथवा चाहिँ डिले भयो भनेर अब चाहिँ हामी क्वेसन नम्बर 34 तिर जाउँ मा अब के छ हेर्नु होला ल एकपटक यता हेर्नुस् त हाम्रो चाहिँ मेट्रिक्स ए चाहिँ स्क्वायर मेट्रिक्स हो भने ए प्लस यो चाहिँ एटी हो है एटी भनेको त बुझ्नुहुन्छ ए को पावर टी हो त्यो पावर लेख्दाखेरि मिस्टेक भएको रहेछ एटी भनेको के हो ट्रान्सफर्मेसन अफ मेट्रिक्स हो यसमा चाहिँ रोलाई कोलुम हुन्छ रोलाई चाहिँ कोलुममा लेखिन्छ र चाहिँ कोलुमलाई चाहिँ रोमा लेखिन्छ यो कुरा चाहिँ थाहा थियो होला तपाईलाई र अब चाहिँ यसको चाहिँ मैले अब कुन मेट्रिक्स हुन्छ भनेर चाहिँ अब तपाईलाई थाहा हुनु पर्यो सो त्यसको लागि पहिला तपाईलाई डायगोनल मेट्रिक्स भनेको के हो आइडेन्टिटी मेट्रिक्स भनेको के हो त्यो चाहिँ थाहा हुनुपर्छ है सो अब डायगोनल मेट्रिक्स भनेको चाहिँ के हो भने डायगोनल मेट्रिक्स भनेको तपाईलाई थाहा हुनुपर्ने हुन्छ थाहा छैन भने पनि यता चाहिँ हेर्नु होला डायगोनल मेट्रिक्समा यो एउटा स्क्वायर मेट्रिक्स हो र स्क्वायर मेट्रिक्सको यसको बीचको चाहिँ के छ चाहिँ हाम्रो सरी मैले बक्स चाहिँ बनाएको छु यसको चाहिँ डायगोनल बाहेक बाँकी अरु एलिमेन्टहरु चाहिँ 0 छ भने त्यसलाई चाहिँ हामी के भन्छौं डायगोनल मेट्रिक्स भन्छौं है जस्तै यो ए बी सी छ बाँकी टर्महरु चाहिँ 0 छ भने यो चाहिँ के हो डायगोनल मेट्रिक्स हो र चाहिँ स्क्यू सिमेट्रिक सरी सिमेट्रिक मेट्रिक्स भनेको यो चाहिँ डायगोनल भयो सो सिमेट्रिक मेट्रिक्स भनेको चाहिँ के हुन्छ यसमा चाहिँ कुनै पनि मेट्रिक्सलाई ट्रान्सफर्म गर्यो भने पनि त्यो सेम नै हुन्छ मेट्रिक्स ए छ र यसलाई चाहिँ ट्रान्सफर्म गर्ने भने यसको सेम नै हुन्छ सो यो भयो एउटा चाहिँ त्यसपछि चाहिँ यसलाई चाहिँ सिमेट्रिक मेट्रिक्स भनियो सिमेट्रिक मेट्रिक्स र त्यसपछि अब स्क्यू सिमेट्रिक भनेको चाहिँ के हो भने यदि यो एउटा मेट्रिक्सलाई चाहिँ ट्रान्सफर्म गर्ने हो भने त्यसको सबै एलिमेन्टहरु चाहिँ नेगेटिभहरु आयो भने चाहिँ त्यसलाई के भन्ने स्क्यू सिमेट्रिक भन्ने ल त्यसपछि अब आइडेन्टिटी मेट्रिक्स भनेको त एउटा मेट्रिक्स हो त्यसमा चाहिँ डायगोनल चाहिँ 1 हुनु पर्यो बाँकी चाहिँ 0 हुनु पर्यो यो चाहिँ के हो आइडेन्टिटी मेट्रिक्स हो सो अब हामीलाई प्रुफ निकाल्नु पर्ने छ प्रुफ निकाल्नको लागि चाहिँ अब के गर्नु पर्यो डायगोनल मेट्रिक्स हो भन्ने कुरा त अब नहुने भयो हामीलाई एनी स्क्वायर मेट्रिक्स भनेको छ सो त्यसमा त अब जे पनि हुन सक्छ सो सिमेट्रिक मेट्रिक्स हो कि हैन भनेर चेक गर्न तपाईले एउटा चाहिँ मेट्रिक्स सपोज गर्न चाहिँ सक्नुहुन्छ जस्तै ए बी
सिडी सपोज गरेर यसको चाहिँ ट्रान्सफर्म निकाल्नुस् जस्तै अनि यसलाई चाहिँ ट्रान्सफर्म निकाल्नुस् एबिसिडी भन्दा 1 2 3 4 लेख्नुभयो भने सजिलो हुन्छ एबिसिडी भन्दा 1 2 3 4 अनि यसको ट्रान्सफर्म निकाल्नुस् अनि चाहिँ जोड्नुस् र अनि गर्नुभयो भने निकाल्न सकिन्छ सो अब मैले चाहिँ यसरी थ्योरिटिकल्ली चाहिँ सिकाउँछु त्यसरी प्र्याक्टिकल्ली चाहिँ तपाईले ट्राई गर्नु होला थ्योरिटिकल्ली अब यसमा चाहिँ मैले सपोज गर्छु a प्लस अब हाम्रो a चाहिँ नहुने भन्ने कुरा थाहा भइसक्यो सो अब मेरो b चाहिँ हुन्छ कि नै म चेक गर्दैछु a प्लस at इक्वल टु c म्याट्रिक्स माने मैले है a प्लस at इक्वल टु c म्याट्रिक्स माने मैले यसलाई इक्वेसन 1 माने अब मैले c को पनि ट्रान्सफर्म इक्वल टु के लेख्न मिल्यो a प्लस at को ट्रान्सफर्म होल ट्रान्सफर्म चाहिँ लेख्न मिल्यो र मलाई के थाहा छ भने एउटा म्याट्रिक्स m इक्वल टु मलाई चाहिँ के थाहा छ भने यस्तो छ a प्लस b को होल ट्रान्सफर्म t इक्वल टु a को ट्रान्सफर्म प्लस b को ट्रान्सफर्म चाहिँ लेख्न मिल्छ है सो यहीबाट यो चाहिँ ct लाई के लेख्न मिल्यो हेर्नुस् त c को ट्रान्सफर्म इक्वल टु a ट्रान्सफर्म at प्लस at को पनि डबल ट्रान्सफर्म है र फेरि मलाई के पनि थाहा छ भने एउटा ट्रान्सफर्मको पनि ट्रान्सफर्म छ भने चाहिँ त्यसलाई त्यही सेम म्याट्रिक्स लेख्न मिल्छ भन्ने थाहा छ सो ct इक्वल टु के हुने भयो at प्लस a लेख्न मिल्यो यो चाहिँ इक्वेसन 2 भयो इक्वेसन 1 र 2 बाट हेर्नुस् त 1 र 2 बाट हामीले a प्लस at इक्वल टु at प्लस a लेख्न चाहिँ मिल्दो रहेछ यो भनेको के भयो c इक्वल टु ct भयो सो यसले हाम्रो कुन प्रुफ गर्दो रहेछ b पोइन्ट चाहिँ प्रुफ गर्दो रहेछ सो हाम्रो राइट आन्सर चाहिँ के भयो b भयो है ल सो यो चाहिँ सिमेट्रिक हुने रहेछ भनेर चाहिँ निकालियो ल यदि तपाईलाई यसरी प्रुफ गर्न आएन भने चाहिँ सिधै तपाईले भ्यालु राखेर ट्रान्सफर्म निकाल्दै जोडे पनि हुन्छ म यसको पनि स्क्रिनशट चाहिँ तपाईलाई पठाइदिन्छु केही नबुझेको छ भने सोध्दा चाहिँ हुन्छ तपाईहरुले र आजको लागि लास्ट क्वेशन गरौँ म यो क्वेशन चाहिँ यहाँनिर राखिदिन्छु हेर्नुस् त यो क्वेशन त अब तपाईले इजी छ अघि चाहिँ त्यो मैले क्वाड्रेटिक को बारेमा भनेको टिप्नु भएको छ भने नोटमा यो क्वेशन त एकदमै इजी छ कसरी भने हामीलाई एउटा क्वाड्रेटिक इक्वेसन दिएको छ अब यसलाई चाहिँ मैले ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 सँग कम्पेयर गर्यो भने a इक्वल टु के आउने भयो 1 आउने भयो b इक्वल टु चाहिँ 2 टाइम्स k प्लस 2 हुने भयो इक्वल टु 2k प्लस 4 भयो र c को भ्यालु चाहिँ के आउने भयो 9 आउने भयो ल अब मलाई के भन्यो भने ह्याज इक्वल रुट्स भनेर भन्यो मतलब रुट्स भनेको अल्फा र बीटा थिए र चाहिँ क्वेशनबाट के भन्यो अल्फा इक्वल टु बीटा भनेर पनि मलाई भन्यो है अल्फा इक्वल टु बीटा छ भनेर पनि भन्यो र अब हामीलाई भ्यालु अफ के पनि निकाल्नु पर्ने छ सो भ्यालु अफ के भनेको के हो अब हामीलाई थाहा भएको अल्फा प्लस बीटा इक्वल टु माइनस बी बाई ए हुन्थ्यो सो अल्फा को अल्फा नै भयो प्लस बीटा भनेको के छ बीटा पनि अल्फा नै छ इक्वल टु माइनस बी को ठाउँमा चाहिँ 2 टाइम्स के प्लस 2 लेख्न मिल्यो 2 अल्फा इक्वल टु माइनस 2 टाइम्स के प्लस 2 सो 2 2 क्यान्सल भयो अल्फा इक्वल टु माइनस के अनि माइनस
2 चाहिँ लेख्न मिल्यो। त्यस्तै गरी अब सिमिलरली अल्फा डट बीटा इक्वल टु के पनि लेख्न मिल्थ्यो, हाम्रो सी बाई ए पनि लेख्न मिल्थ्यो। अब यो भनेको के हो, अल्फा बीटा भनेको के छ, अल्फा नै छ। सो सी को भ्यालु चाहिँ के छ, सी को भ्यालु 9k छ है, सी को भ्यालु 9k रहेछ, सी को भ्यालु चाहिँ 9k रहेछ। ल सी को भ्यालु चाहिँ 9k छ, 9k डिभाइड बाई ए को भ्यालु चाहिँ 1 छ। ल सो अल्फा स्क्वायर इक्वल टु 9k लेख्न मिल्यो। यहाँदेखि अब यो चाहिँ अल्फा भनेको के छ, माइनस k माइनस 2 छ इक्वल टु 9k छ। यही चाहिँ यसको चाहिँ स्क्वायर हुने भयो। सो अब यसलाई चाहिँ सल्भ गर्नुभयो भने तपाईले k को भ्यालु चाहिँ निकाल्न सक्नुहुन्छ आनन्दले मजाले है। ल सो यो चाहिँ k को भ्यालु निकाल्ने चाहिँ तपाईहरुको जिम्मा है, k इक्वल टु कति हुन्छ यो चाहिँ तपाईहरुको जिम्मा। ल ल के को भ्यालु निकाल्नलाई एउटा अब सिम्पल अब ट्रिक चाहिँ यहाँबाट चाहिँ यो भ्यालुहरु लगेर पुट गर्नुभयो भने जुनमा राख्दा यसलाई चाहिँ स्याटिस्फाई हुन्छ, त्यो भ्यालु चाहिँ राइट आन्सर हुन्छ, तपाईले निकाल्न चाहिँ सक्नुहुन्छ। ल आजलाई चाहिँ यति गरौँ, हामी भोलि चाहिँ 9 बजे भेट्छौँ है। ल थ्यांक यू क्लास। सन्चै हुनुहुन्छ? बुवा भर्खर क्लास नाइ बुवा भएको छैन, भर्खरै सक्यो र मैले कल गरेको तपाईलाई। ए ल ल बुवा हुन्छ। ल हेलो आज चाहिँ मलाई अलि हतार भएकोले आज